सो वेलकम एभ्रिवन, यहाँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु मेरो नयाँ भिडियोमा। गाइज आजको भिडियो सुरु गर्नुभन्दा पहिले एउटा सानो जानकारी दिन चाहन्छु। गाइज खासमा मलाई गाइज धेरै साथीहरूले इन्स्टाग्राममा सोधिरहनु भएको थियो भिडियो अपलोड भइरहेको छैन, भिडियो आइरहेको छैन भनेर। खासमा गाइज मलाई सन्चो थिएन, जसले गर्दा मैले चाहिँ भिडियो अपलोड गर्न पाइरहेको थिएन गाइज। र गाइज मलाई सन्चो थिएन भन्दा फेरि कोरोना चाहिँ लागेको होइन गाइज। मैले कोरोना टेस्ट पनि गरेको थिएँ तर नेगेटिभ देखाएको थियो। तर जस गाइज मलाई अहिले सन्चो भइसक्यो, अहिले मलाई ठिक भइसक्यो। म अहिले कन्टिन्यू भिडियो अपलोड गर्ने नै छु गाइज। र गाइज जसरी अहिलेसम्म माया गर्दै आइरहनु भएको छ त्यसरी नै तपाईँहरूको माया र सपोर्टको खाँचो पर्छ गाइज। सपोर्ट गर्दै रहनु होला। ओके गाइज, ढिलो नगरिकन आजको भिडियो सुरु गरौँ आजको टपिकबाट। गाइज एमसिए मिस कल अलर्ट सर्भिस, खासमा गाइज यो नेपाल टेलिकमले कुनै समयमा कुनै बेला यो सर्भिसलाई एक्टिभेट गरे बापत केही शुल्क लिने गरिन्थ्यो भने अहिले केही समयदेखि नेपाल टेलिकमले यो सर्भिसलाई निःशुल्क गरेको छ। एमसिए सर्भिसलाई गाइज हामीले कसरी युज गर्न सक्छौँ भन्दाखेरि गाइज जस्तै हाम्रो मोबाइल बिजी भएको बेला या हाम्रो मोबाइलमा नेटवर्क नभएको बेला, त्यस्तो अवस्थामा कुनै साथीले हाम्रो मोबाइलमा फोन गर्छ भने त्यो साथीको नम्बर हाम्रो मोबाइलमा मेसेज आउनेछ कि हाम्रो मोबाइलमा यो फलानु नम्बरबाट मिस कल आएको छ या अर्थात् फोन ट्राई गरेको छ भनेर सजिलो गरी पत्ता लगाउन सक्छौँ, सजिलो गरी हेर्न सक्छौँ। आजको भिडियो अन्तर्गत रहेर गाइज म बताउने छु, म सिकाउने छु हामी कसरी यो सर्भिसलाई एक्टिभेट गर्न सक्छौँ त निःशुल्क। यदि गाइज तपाईँ पनि सिक्न चाहनुहुन्छ, तपाईँ पनि एक्टिभेट गर्न चाहनुहुन्छ भने पक्कै पनि गाइज यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। त्यसभन्दा पहिले गाइज यस भिडियोलाई लाइक गर्नुभएको छैन भने प्लिज लाइक गरेर मलाई सपोर्ट गर्नु होला। र साथै यस च्यानलमा नयाँ आउनुभएको छ भने प्लिज सब्सक्राइब गरेर सँगै हेरेको बेल आइकनको अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नु होला। म हुँ तपाईँहरूको प्यारो साथी आमिर र तपाईँहरू हेर्दै हुनुहुन्छ इन्ट्रेस्टिङ युट्युब च्यानल टेक्नो एटिएम। हस्त साथी आजको भिडियो सुरु गरौँ आजको टपिकबाट। म देखाउने छु मेरो मोबाइलको स्क्रिनमा लाइभ हामी कसरी एमसिए सर्भिसलाई एक्टिभेट गर्न सक्छौँ त निःशुल्क। ओके गाइज, आजको भिडियो सुरु गरौँ। सो ओके गाइज, म मेरो मोबाइलको स्क्रिनमा आइसकेको छु गाइज। फर्स्ट अफ अल हामी के गर्नुपर्छ भन्दाखेरि गाइज तपाईँको मोबाइलमा रहेको सिम्पली डायल प्याड खोल्नुहोस्। जस्तै मैले मेरो डायल प्याड खोलेँ। डायल प्याड खोलेपछि सिम्पली यहाँ डायल गर्नुहोस् *1400*1 अनि ह्याच। सिम्पली यो डायल गरिसकेपछि सिम्पली एनटिसीबाट डायल गर्नु होला। डायल गरेपछि हेर्न सक्नुहुन्छ गाइज यस्तो एउटा पपअप विन्डो खुल्नेछ। यसमा के लेखेर आइरहेछ भन्दाखेरि गाइज हेर्न सक्नुहुन्छ एमसिए सर्भिस सब्सक्राइब्ड सक्सेसफुल्ली। यो सर्भिस एक्टिभेट भइसक्यो गाइज। अब अर्को के रहेछ भन्दाखेरि एमसिए सर्भिस विल एक्सपायर अन 2021 1 को महिना 22 तारिक 12:57:15। यो डेटमा गाइज हेर्न सक्छौँ मेरो यो सर्भिस डिएक्टिभेट हुनेछ, अर्थात् यसको डेट सकिनेछ भनेर देखाइरहेछ। यसरी गाइज हामीले सजिलो गरी यो सर्भिसलाई एक्टिभेट गरेर निःशुल्क फ्री अफ कस्ट यसको युज गर्न सक्छौँ। आशा गर्छु गाइज यो भिडियो तपाईँहरूको लागि युजफुल हुनेछ। ओके गाइज, आजको लागि यति नै। नेक्स्ट भिडियोमा भेट हुनेछ, तबसम्मको लागि टेक केयर। सो यसरी गाइज हामीले सजिलो गरी नेपाल टेलिकमले दिएको निःशुल्क एमसिए सर्भिसलाई एक्टिभेट गर्न सक्छौँ र यसको मजा लिन सक्छौँ। आशा गर्छु गाइज यो भिडियो राम्रो लागेको छ। यदि राम्रो लागेको छ भने प्लिज लाइक गर्न चाहिँ गाइज नभुल्नु होला, किनकि गाइज तपाईँको एक लाइकले मलाई धेरै मोटिभेट गर्दछ। ओके गाइज, आजको लागि यति नै। नेक्स्ट भिडियोमा भेट हुने नै छ, तबसम्मको लागि टेक केयर, स्टे होम, स्टे सेफ। जय नेपाल।